झापाको खुदनाबार स्थित हजुमाछा र हलुवागढ सामुदायिक वनका पदाधिकारी वन तस्करीमा संलग्न भएको समाचार सार्वजनिक भएपछि वनका अध्यक्षहरू र एकजना शिक्षकलाई जिल्ला वन कार्यालयले शुक्रबार पक्राउ गरेको हो। हलुवागढ सामुदायिक वनका अध्यक्ष चक्र तामाङलाई केही दिन अघि पक्राउ गरेर उनको बयानको आधारमा वनका अध्यक्ष प्रसाई र शिक्षक नेम्बाङलाई नियन्त्रणमा लिएको इलाका वन कार्यालय सनिसेरका प्रमुख कमलदेव चौधरीले जानकारी दिनुभयो। उनीहरूलाई 3 दिनभित्र उपस्थित हुन गत मङ्सिर 26 गते जिल्ला वन कार्यालयले पत्र काटेको थियो, तर पत्र काटेको 8 दिन बित्दा पनि कार्यालयमा सम्पर्कमा नआएपछि वनले पक्राउ गरेको चौधरीले बताउनुभयो। गत मङ्सिर 18 गते इलाममा जिल्ला वन अधिकृत सागर कुमार रिमालको सूचनाको आधारमा जिल्ला वन कार्यालय झापाले सामुदायिक वन क्षेत्रबाट मे 1 त 16-18 नम्बरको ट्र्याक्टरमा अवैध सखुवाको काठ पक्राउ गरेको थियो।